हामीले कति धेरै प्रयत्नहरू गर्यौं पार्टी जोगाउन बचाउन, कति धेरै प्रयत्न गर्यौं पार्टीलाई विधि विधान र विचारको आधारमा अगाडि बढाएर लान। तर त्यो विचार, त्यो सिद्धान्त, त्यो नीति र त्यो विधि विधान यी सबै कुरालाई लत्याएर केपी ओलीले आफ्नो वरिपरि भजन मण्डलीहरूलाई बोलाएर जमा गरेर जुन हिसाबले कम्युनिस्ट पार्टीलाई छिन्न भिन्न गर्न खोज्नुभयो त्यसलाई हामीले स्वीकार गर्न सकेनौँ, किनभने हामी कर्णपुष्पलालबाट प्रशिक्षित भएका पार्टीका कार्यकर्ता हौ। जुन पुष्पलाल जसले 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना गर्नुभएको थियो, उहाँले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यस अर्थमा नेताहरू आउँछन् जान्छन्, नीति रहिरहन्छ, सङ्गठन रहिरहन्छ, त्यो अगाडि बढिरहन्छ। यस अर्थमा यही विचारमा नै विवाद हो केपी ओलीसँग। हामी सामूहिकतामा विश्वास गर्छौँ, उहाँ व्यक्तिवादितामा विश्वास गर्नुहुन्छ। हामी बहसमा विश्वास गर्छौँ, उहाँ आदेशमा विश्वास गर्नुहुन्छ। हामी विचार मन्थनमा विश्वास गर्छौँ, उहाँ निर्देशन मात्र दिने कुरामा विश्वास गर्नुहुन्छ। हामी सबैको सृजनात्मक ढङ्गको उपयोग होस्, सबैका खुबी क्षमताहरू राम्ररी परिचालित होस् भन्ने चाहन्छौँ। उहाँ ती सबैलाई एक प्रकारले भन्छ हुकिमी पाराले चलाउन चाहनुहुन्छ। उहाँ निरङ्कुश प्रवृत्तिको शिकार हुनुभएको छ, उहाँमा अहङ्कार चुलिएको छ। भोलि वैधानिक रूपमा नेकपा एमाले केपी ओली नै अध्यक्ष हो भनेर निर्वाचन आयोगले भन्यो भने के गर्नै पर्ला भने तपाईँलाई परेको होला। नआतिनुहोस्, जहाँ समस्या छ त्यसको समाधान छ, समाधान हामी निकाल्ने छौँ। त्यसले बिच मझदारमा तपाईँलाई छोडे छैन, तपाईँ र हामी एउटै डुङ्गामा सवार भएका छौँ, त्यो डुङ्गालाई सफलताका साथ वारीबाट पारी हामी पुर्याइ छाड्नेछौँ, लक्ष्यसम्म पुगि छाड्नेछौँ। त्यसो हुनाले आत्तिनु पर्ने केही छैन। हामीले संयुक्त जनमोर्चासँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। नेकपा माओवादी हामीले मोहन वैद्यजीहरूको समूहसँग कुरा गऱ्यौँ, उहाँहरू पनि सकारात्मक हुनुहुन्छ। अरू लोकतान्त्रिक पार्टीहरू पनि हामी हाम्रो कुरालाई सकारात्मक रूपमा लिइरहनु भएको छ। हामी सबैसँग, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ, सबै सकारात्मक शक्तिहरूसँग एकताबद्ध भएर जान चाहन्छौँ। हामीले कसैप्रति नकारात्मक भाव राख्नुपर्ने छैन, तर यदि हाम्रो पार्टी अगाडि बढ्ने क्रममा कसैले बाधा अवरोधहरू खडा गर्छ भने त्यसका विरुद्धमा हामी जुत्नका लागि तयार छौँ। यही सङ्कल्पका साथ हामी यहाँ भेला भएका छौँ। तपाईँहरूले शपथ ग्रहण गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूले सबै सोची विचार गरिकन अगाडि बढिरहनु भएको छ। र यो पनि क्लियर छ, हेर्नुहोस्, केपी ओली अध्यक्ष भएको पार्टीमा तपाईँ हाम्रो कुनै खैर छैन। पहिले नै उनले गण्डकी अन्तरमा सिध्याइसकेका थिए हामीलाई। हाम्रो नजिकका एकजनालाई टिकट दिएनन् उनले प्रतिनिधिसभाको, एकजना पनि ल्याउन सकिएन। प्रदेश सभामा एकजना बाहेक कोही पनि आउन सकेन। लुम्बिनी अञ्चलमा त्यही गरेका थिए। जुन ठाउँमा हाम्रो इन्चार्ज हुनुहुन्थ्यो उहाँहरूले अलिकता बल गर्नुभयो, बल्ल बल्ल पाइयो। जहाँ इन्चार्ज हुनुहुन्थ्यो त्यो पनि पार लागेन। अब त जम्मै इन्चार्ज हटाइसकिएको छ। अब त कुनै पदवी नभएपछि सबै अधिकार केपी ओलीको हातमा केन्द्रित छ। अब केपी ओलीलाई जसले त्वम शरणम गर्छ उसले मात्रै पाउँछ, अरू सबैको खैर छैन। त्यसो हुनाले केपी ओलीको सामु आत्मसमर्पण गर्ने, टाङमुनि छिर्ने हो भने बेग्लै कुरा होइन। यो पार्टीभित्रको द्वन्द्वबाट एकदम आत्तिएर निराश भएर वैराग हुने हो भने त्यसको पनि बेग्लै कुरा भयो, होइन भने दृढताका साथ उभिनुपर्छ। यो आन्दोलनमा होमिएका छौँ, हाम्रो उद्देश्यको निम्ति समर्पित भएका छौँ र यो कम्युनिस्ट आन्दोलन जोगाउने बचाउने काम आजसम्म गर्दै आएका छौँ। कहिले काहीँ भावनात्मक ब्ल्याकमेल हुन्छ। भावनात्मक ब्ल्याकमेल के भन्दाखेरि माओवादीसँग नजिक हुने, प्रचण्डको कार्यकर्ता हुन जाने,
हिजो केपी ओली र प्रचण्डको चोचो मुचो मिलिया थियो कि थिएन? मै हो जो आवाज उठाउने, दुईटाको चोचो मोचो मानिँदैन भन्ने मान्छे मै। आज आएर अनि प्रचण्डसँगको दूरी बढाउनका लागि, प्रचण्डसँग र अरू पार्टीसँगको दूरी बढाउनका लागि आफू भने अत्यन्तै तल्लो दर्जामा गइकन सत्ता जोगाउनका लागि जुनसुकै तहमा पनि सम्झौता गर्न तयार भएको व्यक्तिको बारेमा मैले चर्चा गर्नु पर्दैन। देशको हितमाथि कुठाराघात गर्नुपर्ने हो कि संविधानै समाप्त पारिदिने हो कि संघीयता नै मिलिदिने हो कि समावेशितालाई नै समाप्त पार्ने हो कि गणतन्त्र नै खाइदिने हो कि 47 सालको संविधान बिउताउने हो कि अनि हुँदा हुँदा यो देशलाई विभिन्न जातीय आधारमा खण्ड विखण्ड पारिदिने हो कि अनि धार्मिक हिसाबले पुरै एउटा राज्य एउटा धर्मको देश बनाएर अरू धर्मका मान्छेहरूलाई अत्यन्तै असहज अवस्थामा बस्ने स्थितिमा पुर्याइदिने हो कि यावत कुराहरूमा मान्छेले गहिरो गरी वाच गरिरहेका छन्। जब केपी ओलीले आफ्नो वास्तविक स्वरूप देखाउनु भयो, स्वरूप देखाएर त अहिले आएर पार्टीको स्थापना गर्ने हामी जस्ता नेतालाई 6 महिनाको निम्ति उहाँले निलम्बनबाट घोषणा गर्नुभयो, मलाई निलम्बन गर्ने घोषणा गर्नुभयो, भीम रावललाई निलम्बन गर्ने घोषणा गर्नुभयो, अहिले त घनश्याम भूषाल र सुरेन्द्र पाण्डेलाई त ब्राकेटमा के पनि लेखिएको छ भने कि तपाईँहरू प्रतिसभाको सदस्य हुनुहुन्छ, हाललाई हटाएको छैन। वा डरले थरथर कामछन् कि घोडा टेक्छन् कि समर्पण गर्छन् कि मेरो पद जोगाइदेऊ भन्छन् कि भाडा लेखेको होला। त्यो पद त उहिले गइसकेको थियो नाथे, त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिसभा। प्रतिसभा त केपीले नचाहँदा चाहन नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौँ, सधैँ सुन्ने गर्छौँ। अब चुनाव छिटो हुन्छ, केपी ओलीले नै चुनाव गराउँछन्, अब हेर्नु पर्ने बाँकी नै छ। उहिलेदेखि केपी ओलीसँग जोडिएका मान्छेले 9 महाधिवेशन पछि त अत्याचारै गरे, त्योभन्दा पहिलेदेखि नै उनीहरूले सताउने काम गर्ने गरेका थिए। त्यसभन्दा अघिदेखि नै 2050 सालमा मदन भण्डारी जीवराज आशीषको निधन भइसकेपछि त्यही 51 सालदेखि नै गुटबन्दी गर्दै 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 आए, पार्टीको समानान्तरहरूको मदन भण्डारी फाउन्डेसन खडा गरे, अनि फाउन्डेसनलाई पार्टीको रूपमा फाउन्डेसनका अनेक अनेक ब्रान्चहरू खडा गरे। खेलकुद महासङ्घ पार्टीको छ, त्यसको विरुद्धमा स्पोर्ट्स एकाडेमी बनाए, पार्टीसँग सांस्कृतिक र साहित्य र संस्कृति सम्बन्धी बेग्लै सङ्गठनहरू छन्, अनि मदन भण्डारी फाउन्डेसनमा त्यसलाई पनि बुद्धिजीवीलाई पनि व्यवसायीहरूलाई पनि जम्मै जम्मै पार्टीको सराहने सबै तहमा कमिटी बनाउँदै बनाउँदै हिँडेको कुरा तपाईँ हामी सबैलाई अवगत नै छ।